एकदम सेफ्टी मोडमा छु होइन यो भिडियो झन्डै रुन मात्रै सकेको छैन काँडा उम्रेर आयो एकदमै रुन मन लागिरहेको थियो एकदमै कान पनि तातिसक्यो थ्याङ्क यू ए प्रकाशजीको तारिफ गर्नुपर्छ मैले यो त एकदम अनिवार्य हो थ्याङ्क यू मदनजी पहिला त ड्यासमा आसिन हुनुभएको सबैलाई मेरो नमस्कार र यहाँ उपस्थित हुनुभएको हाम्रो यो खुसीको दिनमा हामी सँगसँगै खुसी हुनलाई र हाम्रो यत्रो मेहनतलाई चाहिँ हजुरहरू बिना हाम्रो यो सफलै हुँदैन कहिले पनि त्यही भएर हाम्रो खुसीमा साथ दिन आउनुभएको यहाँहरू सबैलाई मेरो नमस्कार र उहाँले भनेको जस्तो सरले भनेको जस्तो एकदमै खुसी लाग्यो हजुरले हजुरको फर्स्ट म्युजिक भिडियोको कुरा गर्छु तर मैले धेरै म्युजिक भिडियोहरू गरेँ अहिले यो रिसेन्टली तर यस्तो धेरै क्यामराज अनि प्रेस रिलिज चाहिँ मैले नि फर्स्ट टाइम नै अटेन्ड गरेको हो म्युजिक भिडियोमा सो यो एकदमै खुसी लाग्यो यसरी नै प्रोग्रेस हुने हो इन्डस्ट्री र आज चाहिँ म्युजिक भिडियोको लागि नि यसरी आएर बसेर केही शब्द राख्न पाउँदा चाहिँ म पनि एकदमै खुसी छु र यो टिमसँग चाहिँ मेरो फर्स्ट टाइम नै थियो काम अब बाँकी त भिडियो हेरेर बोलौँला तर पनि मुस्ताङसम्म टाढा थियो नजाम कि दाई भन्ने जस्तो कुरा पनि गरेका थिएँ किनभने जाडो छ चिसो हुन्छ होइन यो सबैलाई थाहा भएकै कुरा हो अनि तर जाऊँ न भन्ने जस्तो कुरा गरेर गयौँ तर यति र म यहाँ आज बसेको भएर उहाँको तारिफ गरिरहेको होइन तर सरोजोली दाईको प्रडक्सन टिम र त्यहाँभित्रको माहौल चाहिँ एकदमै मजा लाग्दो थियो एकदमै रमाइलो भयो र जाडोको अनुभव पनि भएन त्यो हामी भिडियोमा पनि हेर्न सक्छौँ तपाईँले याद रहेन रहेछ मलाई याद छ होइन सो कस्तो रह्यो यो टिमसँग सरोजोली र गजबको टिभी टिमसँगको पहिलो सहकार्य त्यो ओभर कस्तो रह्यो थोरै यहाँका कुरा सुन्छौँ अब मदनजी एकदमै ठुलो उठा गाँसिनु भयो उपस्थित सबैजनालाई नमस्कार छ र यहाँको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद एवं आभार एकदमै आफैले आफैलाई प्राउड फिल भइरहेछ म लेजेन्ड सुनिल थापाको छेउमा बसिरहेको छु एउटै सोफामा भनेर आफैले आफैलाई प्यारै लागिरहेको छैन घरिघरि मै हो जस्तो लागिरहेको छ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु आज हो यो दोस्रो भेट थियो दाईसँगको कृष्ण शिवाकोटी सरलाई पनि धेरै धेरै धन्यवाद छ यहाँको उपस्थितिको लागि उहाँ नेपाली जनताको सेवक पनि हुनुहुन्छ बागलुङमा कार्यरत हुँदा एक दुईवटा कफीसँगै खाने मौका मिलेको थियो सायद याद छैन होला सरलाई हेमन्त दाईको उपस्थितिले अझै मजा लाग्यो दाई बोलेपछि सुनिरहनु लाग्छ दया छोटो बोल्नु भयो दाई आज चाहिँ टिमको कुरा त भइराखेकै छ सबैजनाले राम्रो काम गर्नुभएको छ म आफै पनि सर्जक भएको हिसाबले सर्वप्रथम यो गीतको सर्जकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रिमेशजीले पहिलोपटक गीत सुनाउनु भएको थियो रिमेशजीसँग यो दोस्रो काम थियो राम्रो सङ्गीतकारको रूपमा अब नेपाली सङ्गीत क्षेत्रले एउटा नयाँ सङ्गीतकार पाएको छ जस्तो लाग्छ म रिमेशजीलाई एकचोटि फेरि सबैले उहाँको अनुहार याद गरिदिनु होला रिमेशजी कता हुनुहुन्छ रिमेशजी हुनुहुन्छ उहाँ एकदमै अब अपकमिङ मलाई लाग्छ उहाँले नेपाली सङ्गीतलाई राम्रै योगदान दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ रिमेशजीलाई धेरै धेरै शुभकामना हाम्रो उत्तम विचारजी यहाँलाई पनि धेरै धेरै बधाई यहाँको दाम्पत्य जीवन सुखमय रहोस् है र रचनाजीको आवाज साँच्चीकै अब नबिजाउने खालको छ त्यो सुरुवातको हमिङले नै शरीरमा काँडा उमार्छ रचनाजीलाई धेरै धेरै धन्यवाद छ र हाम्रो रोमन प्रकाश घिमिरेजी यसको सिङ्गर हुनुहुन्छ उहाँ जहाँ हुनुहुन्छ उहाँलाई धन्यवाद छ यति राम्रो आवाज भरिदिनु भयो यति राम्रो कार्यमा यहाँले जोड्नु भयो सरोजी सरोज सरसँग चाहिँ यहीँ सिलौटोमा दुई चारपटक भेट भएको थियो पहिले उहाँले नेपालका थुप्रै नेसनल भाइब्स प्रकट गर्ने अथवा सोसियल म्यासेज जाने खालका थुप्रै कामहरू पहिलेबाट गर्नुहुन्थ्यो त्यतिखेरदेखि नै मैले उहाँलाई नोटिस गरेको थिएँ र यहीँ भेट हुँदाखेरि कहिलेकाहीँ चाहिँ एकदमै अलिक गफलाउने मान्छे हो कि जस्तो पनि लाग्थ्यो मलाई चाहिँ अलिक धेरै गफलाउने हो कि जस्तो लागेको थियो तर काम गरेपछि थाहा भयो कि उहाँले आफ्नो कुरा गरेअनुसार र त्योभन्दा अझै राम्रो काम गर्नुहुँदो रहेछ मैले उहाँलाई पर्सनल्ली यो सुट सकाएर मुस्ताङबाट फर्केपछि टेक्स्ट गरेको थिएँ साँच्चीकै मलाई त मैले एउटा मात्रै फिल्म गरेको छु लाइफमा परदेशी दुई दसैँमा आउँदैछ
नेपाली म्युजिकलाई चलायमान बनाएको थियो राम्रो राम्रो म्युजिकहरु बनाएर राम्रो राम्रो भिडियोहरु निर्माण गरेर त्यसको लागि पनि म एउटा म्युजिक फिल्डबाट आएको कलाकार भएको हिसाबले पनि म मनैदेखि गजब टिमलाई धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क यू सो मच यहाँले नेपाली म्युजिकलाई लकडाउन पछि एकदमै छिटो चलायमान गराइदिनु भयो त्यसपछि यति धेरै म्युजिक भिडियोहरु बने यति धेरै गीत संगीतहरु बने हुँदो रहेछ त गजब टिमले मज्जाले बनाइराछ करोड करोडमा गीत फालिराछ हामीले पनि गरौँ न भनेर धेरै जना आउनु पर्यो हामी पनि आयो त्यसको लागि पनि यहाँले चलायमान गराइदिनु भयो म गजब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राम्रो कन्सेप्टमा काम गर्ने मौका मिल्यो हाम्रो विक्रम सर विक्रम सवार सर इन्डियामा काम गरेर आउनु भएको मानिस हुनुहुँदो रहेछ कलाकार हुनुहुँदो रहेछ त उहाँले नेपाली चलचित्रलाई नेपाली गीत सङ्गीतलाई राम्रो योगदान गर्नुहुन्छ जस्तो लाग्छ मलाई उहाँलाई धन्यवाद दिन चाहन्छु अनि आचार्यजीको त के कुरा गरौँ उहाँसँगको यो दोस्रो काम थियो पहिलो भेट त मलाई याद नभएको किनभने खासै त्यस्तो बोलचाल भएन होइन ट्याकट्याक एक्सन कट एक्सन कटमा आफ्नो आफ्नो ठाउँमा भयो तर मुस्ताङमा चार दिन हुँदाखेरि चाहिँ एकदमै राम्रो को आर्टिस्टको रूपमा एकदम कोअपरेटिभ हेल्पफुल सहयोग पनि गर्ने हाँसी मजाक पनि गर्ने र विशेष गरेर टाइमिङको विषयमा सरोसरले निकै प्रशंसा गर्नुभयो हामी फर्केपछि चार बजे उठ भने चाहिँ हामी चारै बजे उठ्थ्यौँ केटीहरूको मेकअप अलिक जे भए पनि होइन त्यस्तो धेरै टाइम लाग्ने तर उहाँले चाहिँ ठ्याक्कै आफ्नो टाइममा म रेडी है भनेर मभन्दा पनि पहिला उहाँ रेडी हुनुहुन्थ्यो 4:30 बजे नै उठेर पाँच बजे नै उठेर चिसोमा पनि अलमोस्ट मेरो त बरु अलिक तातो तातो कपडाहरू थियो त्यो ट्राभलको धेरै सिन चाहिँ हाम्रो ट्राभलमा छ ट्राभलमा चाहिँ मलाई हेर्नुभयो भने मैले भित्रबाट लाम्बाउली लगाएको छु मलाई न्यानो भइरहेको छु तर उहाँले एक सेट कुर्ता सुरुवा मात्रै लगाउनु भएको छ त्यस्तो अवस्थामा पनि उहाँले एकदमै मेहनत गरेर एउटा म्युजिक भिडियोको लागि उहाँको डेडिकेसन हेर्दाखेरि मलाई लाग्छ भोलि नेपाल चलचित्रमा पनि आचक शर्माको योगदान अझै अमूल्य रहनेछ म यहाँलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु अफ्टरअल यो अवसरको लागि फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ धेरै अपेक्षा हुन्छन् निर्माणकर्ताहरूको गीतमा तर मेरो साइडबाट चाहिँ मलाई कस्तो लाग्छ भने हामीले आज नै हो मजा लिने भनेको किनभने हामीले हाम्रो काम राम्रो गर्ने हो अब तपाईँहरूसम्म पुगेपछि कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला धेरै भ्युअर्स आउला नआउला त्यो अर्को पक्ष हो तर मेरो साइडबाट चाहिँ म एकदमै खुसी छु कि एकदमै राम्रो टिमसँग एकदमै राम्रो गीतसँग एकदमै राम्रो कलाकारसँग म जोडिन पाएँ थ्याङ्क यू सो मच नमस्ते म एकदम सेन्टी मोडमा छु होइन एकदमै राम्रो भिडियो बनेको रहेछ दादाले अस्तिदेखि सरोजनाले भनिराख्नु भएको थियो अनि यो गीतमा मलाई सम्झिनु भएकोमा एकदमै थ्याङ्क यू भन्न चाहन्छु हाम्रो रिमेश दादालाई अनि जो सिङ्गर हुनुहुन्छ रोमन दादा उहाँ चाहिँ यहाँ हुनुहुन्न उहाँलाई पनि यहाँबाट एकदमै सम्झिन चाहन्छु यति राम्रो लिरिक्स लेख्नु भएको छ होइन मैले यो अब लिरिक्स न्याय दिएर गाउन पनि सकेँ कि सकिनँ त्यो त मलाई थाहा छैन तर एकदमै राम्रो लिरिक्स पनि उहाँले लेख्नु भएको छ उहाँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अझ एक्टिङ सिरिङ सिरिङ भएर चाहिँ एक्टिङ देखेर होइन मैले गाएकोमा त्यो एक्टिङ देखेर चाहिँ पुरै सिरिङ सिरिङ मलाई कहिले पनि आफ्नो गीत सुनाएर त्यो सिरिङ सिरिङ हुँदैन थियो एकदमै काँडा उम्रेर आयो एकदमै रुन मन लागिरहेको थियो एकदमै कान पनि तातिसक्यो थ्याङ्क यू भन्न चाहन्छु र अब राम्रै हुन्छ होला सबैजनाले हेरिदिनु होला युट्युबमा गएर गजब टिभीमा अनि हाम्रो सरोज दादालाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु कसैलाई छुटायो भने पनि सबैजनालाई थ्याङ्क यू यहाँ आउनुहुने सबै मिडियाहरूको मिडियाको दादा दिदी जो हुनुहुन्छ सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु म अघिदेखि यहाँ मेरो हात पुस्दैछ प्यान्टमा सायद हजुरले क्यामरामा केट पनि गर्नुभएको होला र याद पनि गरिरहनु भएको होला सायद गर्नुभएको छैन भने त ठिकै छ तर गर्नुभएको थियो भने चाहिँ यो भिडियो हेरिसकेदेखि चाहिँ मेरो हातमा अहिलेसम्म पसिना चाहिँ रोकिएको छैन भन्नुभएको मतलब म नर्भस पनि उत्तिकै भएँ र मैले रफ गीत चाहिँ सुनेको हो सरोज दाईले गीत पठाउँदा चाहिँ रफ रफ हो
यो फाइनल सङ चाहिँ होइन अरेंजमेन्ट त्यति राम्रो भएको छैन अझ हामी गर्नै बाँकी छ भनेर भन्नुभएको थियो त्यो सुन्दै गए मुस्ताङसम्म पनि त्यही प्ले भयो र भोकलै प्ले भयो अरेंजमेन्ट नभएकै ठिकठिकै भएको गीतै प्ले भयो त्यहाँ पनि धेरै गीत सुन्नु त पाएन किनभने तपाईँहरूले देखिहाल्नुभयो ट्राभल थियो एक्टमै मात्र फोकस थियो गीत बजाइएन धेरै तर अहिले आएर फाइनल सङ विथ फाइनल भिडियो हेर्दाखेरि चाहिँ म आफै अचम्म परेँ किनकि मैले यस्तो आउला यस्तरी टिममा यस्तो टिम अप राम्रो होला यसरी फिडब्याक मतलब के भन्छ त्यो प्रडक्ट चाहिँ रेडी भएर मार्केटमा आउँदाखेरि चाहिँ यस्तो निस्केला भन्ने चाहिँ मैले नि त्यति एकछिन नबदलिदिनुहोस् त्यति मैले अपेक्षा गरेको थिइनँ तर मैले सोचेको भन्दा धेरै धेरै राम्रो लाग्यो मलाई र यो चाहिँ सबै टिमवर्क हो र हाम्रो यो गीतलाई जति पनि जोडिनु भएको छ सिङ्गर लिरिसिस्ट आर्टिस्ट सबैजना र बिहाइन्ड द सिनमा खटिने प्रडक्सन कुताईहरू यहाँहरू सबैले गर्दा राम्रो भएको यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद र गजब टिभीसँग चाहिँ पहिलो सहकार्य थियो बिचमा गर्ने गर्ने भन्दा भन्दै के भइसकेको थियो होइन तर यहाँबाट चाहिँ सरोजलाई फेरि पनि काम गर्ने इच्छा लागेको छ थ्याङ्क यू ए प्रकाशजीको तारिफ गर्नुपर्छ मैले यो त एकदम अनिवार्य हो किनकि उहाँले मेरो भएको भन्दा बढी राम्रो कुराहरूलाई अगाडि भनिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद प्रकाशजी र उहाँसँग काम गर्दाखेरि मलाई के मजा लागेको कुरा चाहिँ अब आज भन्नै पर्छ किनभने गीत बोल्नु हुँदैन क्यामेरा अगाडि त्यो साइकलको पार्ट हजुरले हेरिरहनु भएको थियो र त्यो भिडियो प्ले हुँदाखेरि चाहिँ यता सरोजी र म चाहिँ खुसु खुसु हाँसिरहेको थियौँ तपाईँहरूले यति राम्रो सेन्टी गीत बजिरहेको छ यति रौने गीत बजिरहेको छ किन दुई आर्टिस्ट हाँस्छन् भनेर नि सोच्नु भएको थियो होला त्यो चाहिँ किन भन्दाखेरि उहाँलाई साइकल चलाउनु नआउने लडेको लडेक दुई दिनमा सकिनु पर्ने तिन दिन लागेको कारण चाहिँ त्यो पनि हो तर त्यसलाई केही छैन अब अर्को भिडियोमा उहाँले साइकल सिकेर आउँछु भन्नुभएको छ तर साइकल पछाडि त्यो साइकलको पार्ट बाहेक चाहिँ उहाँ मैले यति खतरा एक्टर उहाँको त्यो सिनको एक्टिङ त छँदैछ होइन यहाँहरू सबैले हेरिसक्नु भयो तर बिहाइन्ड द सिन पनि उहाँ एक्टिङ गरिरहने मान्छे क्या घरि को बनिरहने घरि मतलब आफै घरि कुन क्यारेक्टरमा घुसिदिने घरि कुन क्यारेक्टरमा घुसिदिने त्यो भएर पनि हामीलाई चार दिन चाहिँ एकै दिनमा सकेको हो कि भिडियो जस्तो पनि लागेको थियो सो उहाँलाई धेरै धेरै धन्यवाद त्यति नै हो धन्यवाद भिडियो हेरेर बोल्न पाइदियो भए दामी हुन्थ्यो तर नभए ठिकै छ अब खुसी लाग्यो आज म्युजिक एल्बमको लागि पनि यसरी प्रेस रिलिज मलाई बोलाउनु भयो अनि पत्रकार साथीहरूलाई यसरी देख्दा एकदमै मलाई गर्व महसुस भइरहेको छ बिकज हामी अहिले इन्टरटेनमेन्ट वर्ल्डमा यति अगाडि बढिरहेको छ कि वी आर नट ल्याकिङ वर्ल्डमा पनि हामीले अब कम्पिटिसन गर्न सक्छ जस्तो मलाई लाग्छ र तपाईँहरूलाई याद होला म्युजिक एल्बमको कुरा गर्दाखेरि सरकारी जागिरे भन्ने एउटा गीत आएको थियो जसमा मैले एक्टिङ गरेको थिएँ क्रान्ति आलेको गीतमा त्यहाँबाट सुपर डुपर हिट तर त्यो बेलामा यस्तो प्रेस रिलिज पनि थिएन सायद एउटा क्यामेरा पनि आएको थिएन होइन बट आइ एम ह्याप्पी त्यो बेलामा सायद युट्युब पनि त्यति पपुलरै थिएन मेरो बेस्ट विसेस टु द होल टिम एन्ड आई होप त्यही यो आजभोलि भाइरल ट्रेन्डिङमा नम्बर वान होस् नम्बर वान होस् अनि डाइरेक्टर्स टिम सबै म्युजिक डाइरेक्टर एक्ट्रेस सबैलाई माई बेस्ट विसेस मनदेखि नै बेस्ट विसेस र साथीहरूले फेरि डोन्ट फर्गेट कोरोना भन्ने मोरो अहिलेसम्म हराएको छैन गायब भएको छैन अझै जीवित छ सो टेक केयर बी केयरफुल स्टे सेफ स्टे ब्लेस थ्याङ्क यू सो मच तिमी सँग सँगै जुनी सपनामा भन्छु यो घाम हुने छाया यो बिछोके माया यो बिछोके माया
अर्थात हाम्रो ऐतिहासिक दिन हो त्यसमा कुनै शंका रहेन त्योभन्दा ऐतिहासिक यसकारण पनि थियो कि हामी फागुन 7 गते नै हामी विवाह बन्धनमा बाँधिएका थियौँ त्यसकारण मैले यो म यो गीत पूर्ण रूपमा मेरो जीवन संगनी प्रति डेडिकेट गर्न चाहन्छु र उहाँलाई हामीलाई यहाँहरु सबैले भावनात्मक जीवनको लागि बधाई भन्नुहुने छ शुभकामना दिनुहुन्छ भन्ने हुनेछ भन्ने आशा गर्छु र पछि साथमा हुनुहुन्छ हजुर पछाडी हुनुहुन्छ अनुमति छ भने अगाडि बोलाउने ठीक छ तपाई तपाईकै अधिकार हो तपाईले जीवनमा अनुमति लिन सक्नु भयो अब तपाई नै बोलाउनुहोस् न त हजुर मायाले बोलाउला गीत गाउँदै आ प्रिय यता आइदिनु थोरै समय यहाँको लिएको म माफी चाहन्छु ठीक छ जिन्दगी भरको समय लिसक्नु भयो कर्तालाई हाम्रो समय थोरैले त केही फरक पर्दैन यहाँलाई बधाई दर्शकहरुको धेरै शुभकामना यस्तो राम्रो सृजना गर्ने प्रिय मदन भाई यो बसेर बोल्दाखेरि ढिँडो चम्चाले खाए जस्तो हुँदो रहेछ भाइले खिच्न सजिलो हो नि बसेर बोलाउनु होइन भने उभिएर बोल्न कम्फर्टेबल है यो म आउँदा आउँदै भिडियो जस्ट सुरु भएको थियो तर मैले भिडियो लगभग पुरा हेरिसकेको थिएँ क्रिसमस स्टुडियोमा काम हुँदै गर्दा कृष्ण भान्जा रमेशजीसित मैले त्यो गीत हेर्दा सुरु कति राम्रो शब्द लेखेको होला कुनै होला अनि रचनासित पनि मैले म एकदम अनौपचारिक रूपमा कुरा गर्दैछु भिडियोको बारेमा पर्टिकुलरली अनि कसले गएको होला मेल भोकल नयाँ आए पनि राम्रो आयो भनेर मैले त्यो नोटिस गरेको थिएँ साथसाथमा भिडियो हेर्दै गएँ प्रकाश सपुत भाइ उत्तिकै राम्रो अभिनेता साथसाथमा आँसर बहिनीको उस्तै राम्रो अभिनय त्यो लोकेसन मलाई त कता कता खुदा गवा फिल्म जमानामा जोमसोममा सुटिङ भएको मेरो बाल्यकालको 12 महिना बितेको ठाउँ म पनि त्यस्तै पुनर्जन्ममा पुगेँ जस्तो भए राम्रो काम भएको छ उत्तमजी लगायत सम्पूर्ण टिमलाई गायकजीलाई पनि सबैलाई मैले रचना बहिनी र आज यो आतिथ्यतामा सुनिलदाई जस्तो वरिष्ठ व्यक्तित्वको माझमा यो गीतले सफलता पाओस् सम्पूर्ण भद्र पत्रकारज्यूहरूमा पनि उत्तिकै यसलाई राम्रोसित प्रमोसन गरिदिनु होला र यो हौसला सरोज भाइ एकदम जोसिलो भाइलाई सधैँ यो जोस चाहिँ नि अझै थपिदिउँ धेरै धेरै शुभकामना अब बाँकी साँझ मैले एउटा सेयर गर्छु यहाँहरूले पनि गरिदिनु होला थ्याङ्क यू यो पार्टिकुलर यो गीतको मात्रै कुरा गर्दाखेरि चाहिँ असाध्यै कर्णप्रिय आँखालाई शान्ति मिल्ने खालको भिजुअल र अभिनयको त पुरै नभनौँ सबैले तारिफ गरिसक्नुभयो र त्योभन्दा पनि अगाडि म के भन्न चाहन्छु भने यो अहिले यो हामी यति अघि मेरो मित्र सुनिलले पनि भनिहाल्यो कि यो यति राम्रो किसिमले प्रमोसन हुने यो दिन यसरी म्युजिकको लागि नेपाली कला संस्कृतिको लागि एकदम गौरवान्वित हुने दिन हो र उदाहरणीय कुरा हो यसलाई हामीले यसरी नै संरक्षण गरिरह्यौँ भने हाम्रो आफ्नो मौलिक कला संस्कृति त त्यसै पनि उजागर भइहाल्छ तीमाथि अभिनयको कुरामा खोप छैन यसले हामी हाम्रो देशको पर्यटन उद्योगलाई पनि हामीले यो जुन छायाङ्कन भएको छ जुन ठाउँमा गएर यसले गर्दा हाम्रो पर्यटन उद्योगलाई पनि थोरै भए पनि टेवा पुग्छ भन्ने मलाई लाग्छ र सबभन्दा अर्को कुरो चाहिँ के भने सरोज कस्तो मान्छे हो यो म्युजिक भिडियो लाइनमा भन्ने कुरो त अब मैले तपाईँहरूलाई भनिरहनु नै पर्दैन त्यही पनि मलाई लागेको कुरो चाहिँ के हो भने यो म्युजिकको लागि अथवा यो गीत सङ्गीतको लागि ऊ यति समर्पित मान्छे हो कि अब अहिले चाहिँ एकचोटि उसले आफ्नो अब म गीत गाउँदिनँ म क्रिएसन मात्रै गर्छु भनेर चाहिँ उसले आफ्नो गीतलाई पनि हटाएर अरू गायकलाई पनि उसले गाउन दियो र यसमा के हो भने कलाकारदेखि लिएर हाम्रो प्राविधिक अनि हाम्रो त्यो क्यामेरा पछाडि बस्ने प्राविधिकहरूको लागि पनि बहुत ठुलो रोजगार सिर्जना त छँदैछ तीमाथि उसले यो कला संस्कृतिको लागि यति तन मन धन दिएको छ नि भिजुअलबाटै थाहा हुन्छ काहीँ कम्प्रोमाइज छैन भोट लाउने ठाउँ छैन उसको यो मात्रै होइन उसले क्रिएसन गरेका अरू भिडियोमा पनि यस्तै देख्छु र यो उसको निरन्तरता यसले पाओस् हाम्रो कला संस्कृतिको जगेना यसरी नै होस् हाम्रो पर्यटन उद्योगलाई पनि यसले टेवा पुऱ्योस्
धेरै धन्यवाद यो गजब टिभी टिम सरोज र यो अभिनय गर्ने कलाकार लगायत यो हाम्रो कोरियोग्राफर विक्रम भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना धेरै धेरै धन्यवाद धेरै धेरै बधाई यसले करोडको फेरि एकचोटि हामी सबै मिलेर केक काट्नुपर्छ हाम्रो मायालाई हामीले गरेको एउटा कार्यक्रमलाई एउटा आम सर्वसाधारण जनता सामु पुर्याउनको लागि दर्शक सामु पुर्याउनको लागि एउटा जुन संचारकर्मीको रूपमा चाहिँ मेरो साथीहरू हुनुहुन्छ मित्रहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि म एकदमै धेरै धेरै आभारी छु धन्यवाद भन्न चाहन्छु मैले अघि पनि भनिसकेँ मैले घोषणा गरेको कुरा म गजब टिभीबाट भिडियोको क्वालिटीको कामलाई म प्राथमिकताको साथमा अगाडि लानेछु कुनै पनि भिडियोमा एक रुपियाँको बुस्ट गर्दिनँ मैले भनेको छु म अर्ग्यानिक मेरो भिडियो क्वालिटीको लागि चाहिँ म जहिले पनि काम गर्नेछु र यहाँहरूले मेरो गीतहरूमा व्यावसायिक विज्ञापन गरेको यहाँहरूले देख्न पाउनुहुने छैन र भिडियो क्वालिटीको काममा चाहिँ धेरैभन्दा धेरै खर्च लागे पनि म पछाडि हट्ने छैन त्यसको लागि चाहिँ म क्वालिटीको काममा चाहिँ म अगाडि बढ्नेछु र यदि मेरो मैले आचल बहिनी पनि हुनुहुन्छ प्रकाश सर हुनुहुन्छ उहाँहरूले सोध्नु होला मैले प्रकाश सरले भन्नुभएको थियो सरजी एक दिनमा सुटिङ सकिँदैन भन्नुभयो सर 10 मिनटको गीत छ मलाई दुई दिन त दिनु न भने त्यसपछि मुस्ताङ जाने कुरा भएपछि मैले आचल भाइलाई पनि भने तै यस्तो राम्रो कन्सेप्ट छ यस्तो राम्रो भिडियो गर्दैछौँ एउटा मुस्ताङ मसँग त उहाँहरू दुईजनाको पहिलो काम हो मेरो फर्स्ट काम नै तपाईँहरूसँग एउटा सम्झिन लायकको काम हो त्यस कारणले मुस्ताङ जाउँ भनेपछि धेरै सोचेर मात्रै उहाँले मलाई टाइम दिनुभएको तर जो साथ तपाईँहरूको सामु बसेर यसरी तारिफको तारिफ पाइरहेको छु यसरी तारिफ पाइयोस् र अर्को कुरो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु यहाँहरूले कहिले पनि मेरो भोकलमा गीतहरू सुन्न पाउनुहुने छैन म जो यो साङ्गीतिक क्षेत्रमा सिकेर आउनुहुन्छ पढेर आउनुहुन्छ हार्मोनियम बजाएर आउनुहुन्छ जसले रियल जो हकदार हुनुहुन्छ गायक गायिकाको हामी जस्तो मान्छेले पनि सुधार गर्ने हो म एउटा डान्सको विद्यार्थी हुँ क्लासिकल कथक गराएको 12-13 स्कुलमा म हिजो रमाएको मान्छे हुँ आज के सङ्गीत गीतमा मैले गीत गरेँ कहिले साथीको दैलोमा गरेँ कति कुराहरू उहाँहरूसँग सिकेर गरेँ भने म एउटा क्लासिकल विद्यार्थी भएको हिसाबले पनि मैले गीत सङ्गीतमा काम गरेँ मेरो 10-12 गीतहरू हिट भएका छन् जहाँसम्म दर्शकले मेरो भोकल मन पराएर नि यहाँहरूले मन पराइदिनु भएको होला तर आउँदो दिनमा चाहिँ मैले ओगट्ने ठाउँमा एउटा राम्रो गायकको गायकले ओगट्न पाउनुहोस् भन्न चाहन्छु जस्तै मैले 15 लाख लगानी गर्ने भिडियो र अथवा 10 लाख लगानी गर्ने भिडियोमा एउटा कुनै रियालिटी सोबाट आउनुभएका कलाकारहरूले काम गर्न पाउनुहोस् उहाँहरूको लागि म काम गर्नेछु अहिले मैले हेमन्त दाईहरूसँग एउटा लिजेन्ड सिङ्गरहरूसँग काम गर्दैछु मेरो 7 गीतहरू आउँदैछ उहाँहरूसँग मैले के पनि सोचेको छु भने दाई हेमन्त दाई रामकृष्ण ढकालहरू लगायत उहाँहरूको सिङ्गर पनि रचना रिमाल एलिना चुहान यी लगायतका जो सिङ्गरहरू जो अहिले आइरहनु भएको छ र हर कलाकारले यसै गरी हामीलाई टाइम दिनुहोला यही भन्न चाहन्छु फेरि पनि म प्रकाश सर आचल बहिनीसँग सरी पनि भन्न चाहन्छु किनकि मैले धेरै टाइम लिदिएँ यहाँहरूलाई त्यस काम कस्तो भएको छ यही भन्न चाहन्छु धन्यवाद कोभिडको बेलामा बोल्न बिर्सेँ कि जसको लागि बिर्सेँ भन्दै छु एनिवेज अघि न रचना नानुको कुराहरू सुन्दाखेरि मेरो पनि जिउ छिरिङ छिरिङ भइरहेको कस्तो मिठो गीत गाउनु भएको मजा आयो अनि फेरि यो सुटिङ जमसुममा भएको तपाईँहरूलाई याद होला नेपाली फिल्मको जति पनि नेपाली फिल्मको सुटिङहरू जमसुममा भएको छ त्यसमा ब्याड ब्यान भएरमै खेलिरहेको यो गीतमा म कसरी बिसिङ भएँ मलाई थाहा भएको किनकि त्यहाँ मेरो लागि पनि एउटा रोल थियो जस्तो लाग्यो तर मैले पछि थाहा पाएँ कि सरोज ओलीजीको भाइले खेलेको एनिवेज अर्ग्यानिक सरोज ओलीज्यू र उहाँको टिमलाई धेरै धेरै बधाई छ एउटा म्युजिक एल्बमको लागि तपाईँहरू जमसुम जानुभयो आइएम सो ह्याप्पी होइन दिस इज यसलाई हाम्रोले हाम्रो मिडिया लाइनमा जुन प्रोग्रेस भइरहेको छ इन्टरटेनमेन्ट वर्ल्डमा जुन हामी प्रगति गरिरहेको छौँ यो हाम्रोको लागि एकदमै खुसीको कुरा हो एन्ड किप इट अप होइन हजुरले भने जस्तै म एक पैसाको पनि बुस्ट गर्नुहुन्न भनेर आइएम ह्याप्पी बिकज मलाई थाहा छ हजुरले यो कुराहरू सबै च्यालेन्ज मार्फत लिनुहुन्छ र मेरो बेस्ट विशेष छ हजुरलाई र कङ्ग्रेचुलेसन्स टु द होल टिम एन्ड आई होप मेरो पत्रकार साथीहरूले पनि इन्जोय गर्यो होला यो गीतलाई एन्ड थ्याङ्क यू एभ्रीबडी फर कमिङ फर दिस प्रेस सो टु एन्करेज अवर इन्डस्ट्री थ्याङ्क यू सो मच शब्द लेख्नुभएको छ उत्तम विचारज्यूले उत्तम विचारज्यू उत्तम विचारज्यूलाई म अनुरोध गर्न चाहन्छु रेनिस बाबुजी हुनुहुन्छ कलरिस्ट रेनिसजी
प्रेमिस फागोज्यू संगीतकार हुनुहुन्छ रिमेश कुमारजी रिमेशजी Sam Sweet Rasaidi Ju, Mixing and Mastering, Sam Sweet Rasaidi Ju. Kamal Sijali Magar Ju, Sangeet Adip Kananza, Kamal Sijali Magar Ju. मेरो सिंगरमा रमन प्रकाश घिमिरे जी हुनुहुन्छ वहा उपस्थित हुनुहुन्न म वहाको आदरणीय बुवालाई अनुरोध गर्न चाहन्छु फीमेल आवाज दिनु भएको छ रचना रिमालले रचना रिमालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु फीमेल मेन आर्टिस्ट हुनुहुन्छ म्युजिक भिडियोमा आचल शर्मा जुलाईमा हार्दिक अनुरोध गर्छु प्रकाश सपुजी हो प्रकाश सपुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र आश्रमग्रहणको लागि हार्दिक अनुरोध गर्दछु मैले वरिष्ठ गायक हेमन्त शर्माज्यूलाई देखिरहेको छु हेमन्त शर्माज्यू मञ्चबाट भागमा आएर आश्रमग्रहण गरिदिनु भयो भने तपाईँका आशीर्वादका शब्दहरू हामीले पनि सुन्न पायौँ भने खुसी मिल्ने थियो हेमन्त शर्माज्यू अगाडि आइदिनु होला अनुरोध गर्न चाहन्छु म अब चाहिँ यहाँले सुन्न खोज्नु भएको छ बुझ्न खोज्नु भएको छ उहाँहरूको आवाज सुन्न खोज्नु भएको छ त्योबाट सुरु गरौँ कस्तै कुराहरू सुरुवातमा सुन्न मन छ मलाई चाहिँ लिरिसिस्टको सुन्न मन छ सबैभन्दा सुरुमा उहाँले बोल्नु भएको हो नि त शब्द होइन माइक छ पास गरिदिनु होला